फ्रेन्ड, स्वागत छ तपाईहरुलाई मेरो निटिङ च्यानलमा। फ्रेन्ड, आज म तपाईहरुलाई एउटा प्याटर्न सिकाउन गइरहेछु है त। यो चाहिँ एकदमै इजी सिम्पल। पहिला सुरु मैले घर कसरी राख्ने हैन, कसरी स्टार्ट गर्ने, बुन्ने कसरी भनेर मैले सबै नै सिकाइसकेको छु। मेरो पहिलाको भिडियोहरु हेर्नु होला। र आज साथीहरु, आज चाहिँ म तपाईलाई एकदम सिम्पल प्याटर्न रिब जस्तै देखिन्छ, तर यो रिब भन्ने चाहिँ होइन। हेर्नुस् है साथीहरु, 4 घर सुल्टो, फेरि 2 घर उल्टो, फेरि 4 घर सुल्टो र 2 घर उल्टो, र फेरि 4 घर सुल्टो। अब फेरि काटा घुमायो र अर्को काटाले अब अघि 4 घर सुल्टो गरेका थियौं भने अब चाहिँ हामीले 4 घर उल्टो गर्ने छौं नि यसरी, र 2 घर सुल्टो, फेरि 4 घर उल्टो। यो चाहिँ 2 in 1 बुट्टा पनि हो साथीहरु, किनभने यो दुवैपट्टिबाट हामीले प्याटर्न देख्न सक्छौं, बुट्टा देख्न सक्छौं हैन। दुवैपट्टि एकदमै राम्रो बुट्टा बन्छ। त्यो भएर मैले यसलाई 2 in 1 भने साथीहरु। आफुलाई कुन मन पर्छ त्यही प्याटर्न अगाडि सुल्टो पारेर बनाउनु भए हुन्छ। यो चाहिँ स्वेटरहरुमा हैन, सक्सहरुमा एकदमै राम्रो देखिन्छ साथीहरु। विशेष गरी यो स्कर्टहरुमा लाउनको लागि लङ सक्सहरु घुँडासम्म आउने गरेर लङ सक्सहरु बनाउनु भयो भने त बुट लगाए जस्तो एकदमै राम्रो देखिन्छ। र जेन्ट्स स्वेटरहरुमा हैन, यसरी यता छेउमा नागबेली बुट्टा राखेर यसरी यो प्याटर्न बुन्नु भयो भने त स्वेटर एकदमै राम्रो देखिन्छ। तपाईहरुले प्लिज घरमा ट्राई गर्नु होला। नागबेली बुट्टा आउँदैन भने के कसरी बुन्ने हो तपाईहरुलाई म अर्को भिडियोमा अवश्य नै सिकाउने छु। र मेरो निटिङ च्यानल कस्तो लाग्दैछ साथीहरु? लाइक, शेयर र सब्स्क्राइब गर्नु होला। र धेरै भन्दा धेरै साथीहरुमा मेरो च्यानल शेयर पनि गर्नु होला, ताकि सबैजनाले निटिङ कसरी गर्ने भन्ने कुरा सिक्न पाओस् हैन। जसलाई इच्छा लागिरहेको हुन्छ उहाँहरूले कहाँ गएर सिक्ने, कसरी सिक्ने भनेर सोचिरहनु भएको होला। त्यही भएर प्लिज धेरै भन्दा धेरैमा मेरो च्यानल शेयर गरिदिनु होला। र तपाईहरुले नजानेका नबुझेको कुराहरु कमेन्ट गर्नु होला, तपाईहरुलाई अवश्य नै सिकाउने छु। र मलाई सबैजनाले देश विदेशबाट हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। यस्तो देखिन्छ साथीहरु यो प्याटर्न, हेर्नुस् त। र यताबाट यस्तो देखिन्छ, क्यूट छ नि। लप्सहरुमा यसरी राउन्ड गरेर पनि गर्न सक्छौं। यताबाट यस्तो प्याटर्न देखिन्छ भने भित्रबाट यस्तो प्याटर्न देखिन्छ, हेर्नुस् त। राम्रो छ नि, यस्तो देखिन्छ साथीहरु। अब यो राउन्ड काँटाले बुन्नु पर्ने हुन्छ हैन। अब यो राउन्ड काँटाले बुन्दाखेरि चाहिँ साथीहरु हामीले यो एकै साइडबाट मात्रै बुन्ने हुन्छ, किनकि यो राउन्ड हुन्छ। राउन्ड भएको एउटै साइडबाट बुन्दा पनि यो र यो दुवै नै मिसिन्छ साथीहरु हैन। अब यो दुईटा काँटाले बुन्दाखेरि चाहिँ एकचोटी यताबाट जानु पर्यो र एकचोटी यताबाट आउनु पर्यो हैन। तर राउन्डमा भने हामीले राउन्ड यस्ता सिम्पल बुट्टाहरु राखेर पनि तपाईहरुले धेरै भेराइटी सामानहरु बनाउन सक्नुहुन्छ। र केही जान्नु भएन, बुझ्नु भएन, तपाईहरुलाई मेरो सपोर्टको आवश्यकता छ भने प्लिज कमेन्ट गर्नुहोस्, म तपाईहरुलाई अवश्य नै हेल्प गर्नेछु। निटिङ सम्बन्धी कस्तो प्रब्लमहरु
छ भने पनि कमेन्ट गर्नुहोस् है त। हस् त साथीहरू, बाई बाई।